sonda puta ba na kita bhi dekha re is baar na kita bhi dekha re is baar bharat ki to tarah is par sonda puta ba bharat ki to tarah is par sonda puta ba hum jab bhi tar gaye hum le le start bhayna bhanda aayeko chha ani tarle esari esari daman gariraeko chha ami kehi naramro gareko chaina hai ekta bidyan khare is baar स्वागत छैन भन्दा आएका छौ हामी यहाँ हामी हामी एकदमै शान्तिपूर्ण तरिकाले रैली गर्न आएको कुनै कसैलाई के नराम्रो गर्न आएको होइन नेपाल देशद्रोही एउटा प्रधानमन्त्री भारतको एजेन्ट प्रधानमन्त्री बसेर भारतको एजेन्ट प्रधानमन्त्री भारतको एजेन्ट मान्छे नेपालको प्रधानमन्त्री हुन सक्दैन त्यस्ता प्रधानमन्त्री त्यस्ता मान्छे नेपालको प्रधानमन्त्री योग्य छैनन् भनेर ती व्यक्तिलाई हामी स्वागत नगर्ने हामी स्वागत छैन नेपालको प्रधानमन्त्री नेपालको भूमिमा भन्दा आएको हामी त्यस्ता दलालहरूलाई चाहिँ हामी स्वागत गर्न सक्दैनौँ त्यस्ता दलालहरू नेपालको प्रधानमन्त्री नेपालको नागरिकता नेपाललाई लगेर भारतमा व्यक्ति औकात कसले दियो अधिकार कसले दियो जिम्मा कसले दियो नेपाल हो सोमजी हजुर अनि प्रधानमन्त्री ज्यू आउन भन्दा पहिले गिराछ होइन हामी त प्रधानमन्त्री कुरेर बसिरहेका छौँ दलाल भन्नु यसलाई भारतीयको दलाल पर्छन् हामी त प्रधानमन्त्री आउनलाई कुरेर बसेका थियौँ प्रहरीले हेर्नु भारतीय दलाल चोर राष्ट्रवादी सम्झौता गर्ने प्रचण्ड मुर्दाबाद राष्ट्रवादी सम्झौता पारित गर्ने प्रचण्ड मुर्दाबाद आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली जनता नेपाली नागरिकलाई व्यक्ति प्रचण्ड मुर्दाबाद प्रधानमन्त्री मुर्दाबाद भन्न आएका छौँ हामी नागरिकता विधेयकको पक्षमा हामी चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले नेपाल भेट्न पाइँदैन दलाल मुर्दाबाद दर्शक दिन यति बेला विमानस्थल अगाडिको माहौल निकै नै तातो बनेको छ यति बेला प्रधानमन्त्री प्रचण्डको विरोध गर्ने केही युवाहरू पक्राउ परेका छन् भने यति बेला एयरपोर्ट अगाडिको माहौल निकै नै तनावग्रस्त बनिरहेको अवस्था छ दर्शक महानुभाव यति बेला हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडिबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ दर्शक तपाईँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य यति बेला विप्लव खड्का के सोम शर्मा लगायतका केही व्यक्तिहरू प्रहरीको नियन्त्रणमा परेका छन् उनीहरूले प्रहरीको अगाडि प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरेपछि यो अवस्था सिर्जना भएको थियो तपाईँहरूले यो दृश्य हामीले देखाइरहेका छौँ यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शक महानुभाव यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि निकै नै धेरै प्रहरीहरू तैनात भइरहेको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ यति बेला सुरक्षामा निकै नै कडाई भएको अवस्था छ केही व्यक्तिहरू यति बेला प्रधानमन्त्रीको विरोध गर्ने केही व्यक्तिहरू पक्राउ परिसकेको अवस्था छ भने अझै केही व्यक्तिहरू शङ्कास्पद भएको भन्ने कुरा पनि सुन्नमा आएको छ देख्न सक्नुहुन्छ यो एयरपोर्ट अगाडिको माहौल हामीले यहाँहरूलाई देखाइरहेका छौँ यति बेला यहाँ प्रहरी निकै नै धेरैको मात्रामा तैनात हुनुभएको छ भने केही आन्दोलनकारीहरू प्रहरीको नियन्त्रणमा परिसकेको अवस्था छ भने केही अझै शङ्कास्पद व्यक्तिहरू भएको भन्ने कुरा पनि सुन्नमा आएको छ यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर छौँ र प्रधानमन्त्री प्रचण्डको विरोध गर्ने केही व्यक्तिहरू पक्राउ परिसकेका छन् प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण गए पश्चात आज फर्कँदै हुनुहुन्छ र केही व्यक्तिहरूले उहाँको विरुद्ध आवाज निकालेपछि यहाँको अवस्था तनावग्रस्त बनेको थियो दर्शक महानुभाव
दर्शक महानुभ प्रहरी यति बेला निकै नै धेरै नै अलर्ट भएको धेरै नै तैनात भइरहेको अवस्था छ। राज्यका सुरक्षा निकायहरू चाहिँ सुरक्षाको लागि प्रधानमन्त्रीको त औपचारिक चार दिने भएको थियो काठमाडौँ फर्किने क्रममा नेपाल फर्किने क्रममा चाहिँ सुरक्षाको बाक्लो उपस्थिति अझ राष्ट्रसम्म विमानस्थलको बाहिर देखिएको छ। दर्शकहरू हामी हेर्न सक्छौँ यो दृश्य यति बेला हामीले देखाइरहेका छौँ। यहाँको एकदमै माहौल तातो बनिरहेको अवस्था छ। प्रधानमन्त्री प्रचण्ड यति बेला भारत भ्रमण पश्चात नेपाल आउँदै हुनुहुन्छ। आज यति बेला यो एयरपोर्ट अगाडिको माहौल यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। कृपया भिडियो सेयर गरिदिनु होला, आफ्नो साथीहरू समक्ष पुऱ्याइदिनु होला भन्न चाहन्छु। यति बेला खलपटको सूचना दिनको लागि हामी अलर्ट भएर बसिरहेका छौँ। भिडियोलाई कृपया सेयर गरिदिनु होला, जतिसक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण सकाएर नेपाल आउँदै हुनुहुन्छ र केही व्यक्तिहरूले उहाँको भ्रमणमा असन्तुष्टि जनाउँदै उहाँले अखण्ड भारतको नक्साको विरुद्धमा बोल्नु भएन, यावत नेपालका समस्याहरू उठान गर्नु भएन भन्दै केही व्यक्तिहरूले यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि विरोध गर्न खोज्दा प्रहरी नियन्त्रणमा परेका छन् भने यति बेला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शक महानुभाव यो भिडियो जति सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी फेरि अर्को अपडेट दिने नै छौँ। त्यति बेलासम्मको लागि नेपाल प्रेस .com हेर्दै गर्नुहोला भन्न चाहन्छु। अलर्ट रहनुहोला।